Everyone. Hello everyone. In this video we are going to talk about PCA stroke. हामीले चाहिँ MCA stroke र ACA stroke को डिटेल भिडियो बनाइसकेका छौँ तर PCA को बारेमा चाहिँ हामीलाई त्यति धेरै चाहिँदैन जति चाहिन्छ त्यति चाहिँ आई विल टक अबाउट द आइएल पोइन्ट्स only है सो इन दिस डायग्राम वी क्यान सी दैट PCA इज सप्लाइङ द यो चाहिँ हाम्रो सुपेरियोल्याटरल भ्यू हो सुपेरियोल्याटरल भ्यूमा चाहिँ वी क्यान सी द येलो कलर भनेको चाहिँ हाम्रो PCA ले डिनोट गरेको छ जसमा चाहिँ इट इज मोस्टली सप्लाइङ द इन्फेरियर पार्ट अफ द टेम्पोरल लोब एज वेल एज द occipital lobe. On the medial surface, we can see that PCA is mostly supplying the occipital lobe and also some part of the temporal lobe. On the inferior surface, the major part is supplied by PCA. PCA ले चाहिँ हाम्रो कसलाई सप्लाई गरिरहेको छ भन्दाखेरि इट इज सप्लाइङ द टेम्पोरल लोब एज वेल एज द occipital lobe है सो द मेजर सप्लाई हाम्रो उता कसलाई जान्छ भन्दाखेरि इट इज सप्लाइङ द occipital pole है अब वी क्यान सी द्याट PCA को हामीले अघि इफ यु हेभ सिन माई भिडियो अन द ब्लड सप्लाई अफ ब्रेन है त्यसमा चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि आई हेभ मेड टु आर्टरिज होइन सो त्यसमा चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि PCA भनेको इट इज अ पार्ट अफ पोस्टियर सर्कुलेसन जसमा चाहिँ हाम्रो दुईवटा भर्टिबल आर्टरी युनाइट गरेर बेजलर आर्टरी बनाउँछ यो बेजलर आर्टरी चाहिँ अल्टिमेटली PCA मा डिभाइड हुन्छ PCA को यो इनिसियल ब्रान्च छ त्यसलाई चाहिँ हामी P1 ब्रान्च भन्छौँ अर्को पछाडि जाने ब्रान्चलाई चाहिँ P2 भन्छौँ अघि जति हामीले कर्टेक्समा हेरेको स्ट्रक्चरहरू हो इट वाज बिङ सप्लाइड बाई P2 ब्रान्च भनेपछि यो P1 ब्रान्चले चाहिँ कसलाई सप्लाई गर्छ त P1 branch is supplying our midbrain. It is also supplying the thalamus. ठिक छ सो थ्यालमस एरिया र मिड ब्रेनहरूलाई चाहिँ मोस्टली सप्लाई गर्ने भनेको P1 ब्रान्चले सप्लाई गर्छ है अब त्यहाँ त्यति जानेपछि हामी लेटेस्ट टक अबाउट द म्यानिफेस्टेसन द्याट वी सी इन पेसेन्ट विथ PCA स्ट्रोक र पहिला लेटेस्ट सी अ लिटल बिट मोर अबाउट वाट आर द स्ट्रक्चर द्याट आर बिन सप्लाइड है सो वी क्यान सी द्याट यसमा यो सबै एरिया चाहिँ हाम्रो कसले सप्लाई गर्छ भन्दाखेरि पोस्टियर सेरेब्रल आर्टरीले सप्लाई गर्छ जसले चाहिँ के हुन्छ मिडल पार्ट अफ द थ्यालमस एज वेल एज द ल्याटरल पार्ट अफ द थ्यालमसलाई सप्लाई गरिरहेको छ सँगसँगै वी क्यान सी द्याट इट इज अल्सो सप्लाइङ दिस ग्रिन एरिया दिस ग्रिन एरिया इज अल्सो known as the hippocampus and it's also supplying the area which is connecting in between two which is the posterior part of the corpus callosum also known as the splenium of the corpus callosum ठिक छ so we can see in this diagram so posterior cerebral artery को P1 र P2 ब्रान्च हुन्छ P1 ले चाहिँ हाम्रो मिड ब्रेन सँगसँगै थ्यालमसलाई सप्लाई गर्छ अनि हाम्रो P2 ब्रान्चले इट इज सप्लाइङ द occipital cortex as well द अदर स्ट्रक्चर्सहरू है सो PCA ले कसलाई सप्लाई गर्छ त इट इज सप्लाइङ थ्यालमस थ्यालमस हाम्रो दुईवटा किसिमको हुन्छ एउटा देयर इज ल्याटरल थ्यालमस अर्को चाहिँ मिडल थ्यालमस थ्यालमस हुने भनेको एउटै हो त्यसको चाहिँ ल्याटरल र मिडल पार्ट हुन्छ ल्याटरल पार्ट अफ द थ्यालमसमा चाहिँ हाम्रो सबै सेन्सरेसनहरू यता गएर रिले गरिरहेको हुन्छ क्या सो थ्यालमस इज द रिले सेन्टर भनेर पढिरहेको छ नि त कुन ठाउँमा त ल्याटरल थ्यालमस त्यसमा कुन न्युक्लियस हो मोस्टली इट इज VPL एन्ड VPM न्युक्लियस ठिक छ सो फेसको चाहिँ VPMमा जान्छ वेराज द अदर बडी पार्ट्सहरूमा चाहिँ भेन्ट्रो पोस्टो ल्याटरल न्युक्लियसतिरबाट गएको हुन्छ इफ देयर इज ड्यामेज टु द ल्याटरल थ्यालमस त्यतिखेर द पर्सन विल म्यानिफेस्ट विथ हेमी सेन्सरी लस ठिक छ अर्को चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि देयर इज मिडियल थ्यालमसले हाम्रो स्लिप र बिहेभियर प्याटर्नहरूलाई कन्ट्रोल गरेर हुन्छ इफ हाम्रो मिडियल थ्यालमसको ब्लड सप्लाई कट अफ भयो भने त्यो मान्छेमा चाहिँ स्लिपको डिसअर्डर हुन्छ र बिहेभियरको पनि एब्नर्म्यालिटिज हुन्छ हेन्स इफ देयर इज लिजन इन द मिडियल थ्यालमस देयर विल बी बिहेभियर एब्नर्म्यालिटिज अलङ विथ द्याट देयर इज हाइपरसम्नोलेसिस ठिक छ सो दिज आर द टू म्यानिफेस्टेसन ड्यू टु ड्यामेज टु द थ्यालमस अब थ्यालमसको ड्यामेज भयो भने के हुन्छ त हामीले वी टक द्याट वेनेभर द ल्याटरल पार्ट अफ द थ्यालमस इज गेटिङ ड्यामेज इन दिस पर्सन देयर इज डेभलपमेन्ट अफ कन्ट्राल्याटरल हेमी एनेस्थेसिया अब यो मान्छेमा चाहिँ के हुन्छ भने as soon as the blood circulation is re-established in the thalamus यो थ्यालमसमा रिइस्टाब्लिस भएको ब्लड सप्लाईले के गर्छ भन्दा द पर्सन विल इभेन्चुअली डेभलप एगोनाइजिङ पेन बर्निङ पेन ल्यान्सिनेटिङ पेन यो पेन यस्तो हुन्छ एज इफ समबडी इज कटिङ योर स्किन थ्रु अ ग्लास है अथवा केही नाइफले स्किन काटिरहेको जस्तो देख्छ यस्तो पेनलाई हामी ल्यान्सिनेटिङ पेन भन्छौँ अल्सो एज एगोनाइजिङ बर्निङ पेन है युजुअली इट इज सिन इन लिजन विथ PCA टेरिटोरी है सो PCA टेरिटोरीमा यदि थ्यालमसमा लिजन भयो भने वी क्यान सी यदि कुनै मान्छेलाई PCA टेरिटोरीमा स्ट्रोक भयो जस कारण चाहिँ थ्यालमसको सेन्सनहरू ड्यामेज भयो द पर्सन म्यानिफेस्टेड विथ हेमी एनेस्थेसिया अन द कन्ट्राल्याटरल साइड त्यसपछि अपन रिकभरी त्यो एरियामा जहाँ उसले हेमी एनेस्थेसिया डेभलप गरेको थियो नाउ इन दिस एरिया द पर्सन इज फिलिङ एगोनाइजिङ पेन बर्निङ पेन ल्यान्सिनेटिङ पेन देन द्याट सिन्ड्रोम इज नोन एज जेराइन राउसी सिन्ड्रोम है सो जेराइन राउसी सिन्ड्रोम भनेको इट इज अ पार्ट अफ PCA स्ट्रोक ठिक छ अर्को चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एन्टोन सिन्ड्रोम एज वी हेभ अलरेडी सिन इन द डायग्राम अघि हामीले डायग्राममा देखाएको थियो होइन सो occipital लोब वाज बिङ सप्लाइड बाई द पोस्टेरियर सेरेब्रल आर्टरी यदि कुनै मान्छेको बायोलेटरल दुइटै साइडको डिस्टल द्याट इज P2 PCA ब्लक भयो भने द्याट इज द पोस्टेरियर सेरेब्रल आर्टरीको P2 टेरिटोरी ब्लक भयो भने अन द बायोलेटरल साइड भनेपछि के हुन्छ उसको दुइटै आँखामा कर्टिकल ब्लाइन्डनेस डेभलप हुन्छ सो द्याट विल रिजल्ट इन्टु कर्टिकल ब्लाइन्डनेस तर एज वी नो द्याट द सेन्ट्रल पार्ट अफ द म्याकुलर फिल्ड इज बिङ सप्लाइड बाई द मिडल सेरेब्रल आर्टरी त्यसै कारणले उसको म्याकुलर भिजन चाहिँ स्लाइटली प्रिजर्भ भएको हुन्छ सँगसँगै उसको भिजुअल फिल्ड यो भिजुअल फिल्ड हो त्यसको चाहिँ म्याकुलर एरिया इज स्लाइटली प्रिजर्भ सँगसँगै देयर आर सर्टेन लेग्स अफ द भिजुअल फिल्ड विच इज बिङ प्रिजर्भ है यो ग्रिन कलरमा देखाएको एरियाहरू चाहिँ प्रिजर्भ भिजुअल फिल्डको एरिया हो त्यसै कारण यो मान्छेमा सेन्ट्रल भिजन इज प्रिजर्भ जसलाई हामी गन ब्यारल भिजन भन्छौँ सँगसँगै आइल्यान्ड अफ भिजन्स आर अल्सो प्रेजेन्ट
यस्तो अब कुनै मान्छेमा हि डेभलप्ड कर्टिकल स्ट्रोक तर हि इज नट कम्प्लिटली ब्लाइन्ड, हि इज सेङ उसले चाहिँ के हो गन ब्यारल भिजन हेरिरहेछ, सँगसँगै आइल्यान्ड अफ भिजनहरू देखिरहेछ। यसको मतलब के छ भन्दा हि उसँग होप छ द्याट वान डे हि विल बी पर्फेक्टली फाइन, हि विल बी एबल टु सी इज भिजुअल फिल्ड भेरी नाइसली के। तर यो मान्छेमा एक्चुअली के छ भिजुअल फिल्ड ड्यामेज भएको छ। इफ आई आस्क दिस पर्सन टु वाक होइन अब सिधै हिँड्नुहोस् भनेर भन्दाखेरि हि माइट फल, बुझ्यो, किनभने उसको भिजुअल फिल्डमै ड्यामेज भएको छ। देयर इज ओन्ली सम फ्यु एरियाज विच हि इज एबल टु एप्रिसिएट इन हिज भिजुअल फिल्ड। त्यसै कारणले द पर्सन विल डिनाई द्याट हि इज ब्लाइन्ड के। दिस टाइप अफ डिनियल अफ द कर्टिकल ब्लाइन्डनेस इट इज नोन बाय सिन्ड्रोम द्याट इज नोन एज एन्टन सिन्ड्रोम है। सो एन्टन सिन्ड्रोम इज अल्सो सिन इन पेसेन्ट विथ P2 टेरिटोरी अफ पोस्टेरियर सेरेब्रल आर्टरी स्ट्रोक, ठिक छ। सो एन्टन सिन्ड्रोम पनि देखिन्छ, वी हेभ अलरेडी डिस्कस द्याट है। सो जसमा चाहिँ द पेसेन्ट डिनाइज अफ बिङ ब्लाइन्ड। आई होप यु अन्डरस्टुड द रिजन किन मैले भनेको त्यो। अर्को चाहिँ के हुन्छ देयर इज समथिङ कल्ड एज ब्यालेन्स सिन्ड्रोम। ब्यालेन्स सिन्ड्रोम भनेको के भन्दाखेरि वेनेभर देयर इज अ वाटर सेप इन्फ्राक्ट बिट्विन द पोस्टेरियर सेरेब्रल आर्टरी एन्ड द मिडल सेरेब्रल आर्टरी। लेट अस मेक अ डायग्राम अबाउट द्याट है। सो यसमा चाहिँ के हुन्छ वाट इज अ वाटर सेट एरिया। वाटर सेट एरिया भनेको त्यो एरिया हो जहाँ चाहिँ दुईवटा एरियाको ब्लड सप्लाई गरेर मिट भएको हुन्छ क्या। सो एज वी नो द्याट यति एरिया चाहिँ हाम्रो प्रिडोमिनेटली कसले सप्लाई गरेर हुन्छ पोस्टेरियर सेरेब्रल आर्टरीले सप्लाई गरेर हुन्छ क्या। एन्ड दिस मच यो एरियाभन्दा बियोन्ड है दिस इज सप्लाइड बाई द पोस्टेरियर सेरेब्रल आर्टरी एन्ड द एरिया इन फ्रन्ट अफ दिस इज सप्लाइड बाई द एन्टेरियर सेरेब्रल आर्टरी एन्ड दिस एरिया इन बिट्विन इज द नो म्यान्स ल्यान्ड द्याट इज नोन एज द वाटर सेड एरिया है। सो वेनेभर देयर इज एन स्ट्रोक भयो कुनै मान्छेलाई हाइपोग्लाइसिमियाको कारणले नि हुनसक्छ अथवा देयर क्यान बी हाइपोपर्फ्युजन ड्यु टु के हुनसक्छ भन्दाखेरि सिनको ड्यु टु सकको कारणले पनि वेनेभर देयर इज हाइपोपर्फ्युजन मतलब एकदमै सिभियरै ब्लड फ्लो कम्प्रोमाइज भएको छैन क्या। यसको मतलब के हुन्छ त्यो एरिया विच वेयर भल्नरेबल दे विल डेभलप स्ट्रोक एन्ड द्याट इज द वाटर सेड एरिया। Usually PCA र MCA को बिचमा there is a water set area and if in case there is a deficiency of blood supply in that area that will result into water set infarct in between the PCA and MCA territory and that will manifest with a syndrome that is known as balance syndrome। अब balance syndrome मा दुईटा important manifestation हुन्छ। one of them is palinopsia अनि अर्को भनेको asymaltognosia भन्ने अर्को चाहिँ हुन्छ, ठिक छ। अब palinopsia भनेको चाहिँ के हो। अब लेटेस्ट कन्सिडर हाम्रो एउटा मान्छे छ उसलाई मैले चाहिँ के देखाएँ एउटा पेन देखाएँ आई आस्क्ड हिम तिमीले पेन देखिरहेको छौ, हि रिप्लाइज यस। अब मैले के हुन्छ भन्दा यो पेनलाई उसको भिजुअल फिल्डबाट रिमुभ गरिदिएँ देन आई विल आस्क हिम तिमीले पेन देखिरहेको छौ देन हि विल अगेन से यस के। अल्दो मैले उसको भिजुअल फिल्डबाट पेनलाई रिमुभ गरिसकेँ बट हि इज स्टिल पर्सिभिङ द भिजन किनभने हिज भिजुअल फिल्ड इज नट एबल टु कम्प्रिहेन्ड द फास्ट मोसन द्याट इज बिङ अकरिङ के। जस कारण चाहिँ के हुन्छ देयर इज पर्सिस्टेन्ट अफ अब्जेक्ट इन हिज भिजुअल फिल्ड द्याट इज नोन एज प्यालिनोप्सिया। सो प्यालिनोप्सिया भनेको यो पर्सिस्टेन्स अफ भिजन यो युजली किन हुन्छ बिकज हिज occipital lobe is very slow enough to appreciate the movement, ठिक छ। द्याट इज नोन एज प्यालिनोप्सिया, इट इज अ पार्ट अफ ब्यालेन्स सिन्ड्रोम। अर्को हुन्छ एसिमल्ट्याग्नोसिया जसमा चाहिँ के हुन्छ भन्दाखेरि यो मान्छेले चाहिँ पुरै साइमल्टेनियसली सबै कुरा देख्दैन। फर इक्जाम्पल एउटा ह्यान्डमा मैले उसलाई पेन देखाउँछु आई आस्क हिम वाट आर यु सेङ, राइट ह्यान्डमा मैले पेन देखाएर चाहिँ उसले भन्छ मैले पेन देखिरहेको छु। साइमल्टेनियसली मैले के गर्छु भन्दाखेरि यो राइट ह्यान्डको पेनलाई रिमुभ गर्छु र लेफ्ट ह्यान्डले मैले उसलाई के देखाउँछु भन्दाखेरि आई एम सोइङ हिम अ पेन्सिल, विल से द्याट इज सिङ अ पेन्सिल। तर इफ आई एम सोइङ हिम पेन एज वेल एज पेन्सिल साइमल्टेनियसली देन उसले कि त पेन्सिल हेर्छ कि त पेन हेर्छ, दुइटै एकैचोटि हेर्न सक्दैन। साइमल्टेनियसली दुइटै कुराको भिजन उसकोमा कम्प्रोमाइज हुन्छ, द्याट इज नोन एज एसिमल्ट्याग्नोसिया। यसको एउटा क्लासिक इक्जाम्पल के हो भन्दाखेरि कुनै मान्छेलाई मैले एकदमै रुखै रुख भएको जङ्गलमा लग्यो भने हि विल जस्ट बी एबल टु एप्रिसिएट ओन्ली फ्यु ट्रिज क्या। उसले पुरै जङ्गललाई नै डेमोन्स्ट्रेट गर्न सक्दैन बिकज हि इज नट एबल टु भिजुअलाइज साइमल्टेनियस अब्जेक्ट्स इन हिज भिजुअल फिल्ड, ठिक छ। सो हि इज नट एबल टु सिन्थेसाइज द फुल इमेज इन हिज भिजुअल फिल्ड, द्याट कन्डिसन इज नोन एज एसिमल्ट्याग्नोसिया, ठिक छ। सो दिस इज अबाउट द पोस्टेरियर सेरेब्रल आर्टरी स्ट्रोक। सो इन पोस्टेरियर सेरेब्रल आर्टरी स्ट्रोकमा चाहिँ P1 स्ट्रोक हुनसक्छ र P2 स्ट्रोक हुनसक्छ। वेनेभर देयर इज P1 टेरिटोरीमा ब्लकेड भयो भने द्याट क्यान रिजल्ट इन्टु मिड ब्रेन स्ट्रोक। मिड ब्रेन स्ट्रोकमा चाहिँ विल बी टकिङ अबाउट डिटेल होइन, सो त्यो हामी त्यही भिडियोमा डिस्कस गरौँला। त्यसमा चाहिँ हामी मिडल साइड अफ द मिड ब्रेनमा ड्यामेज भयो भने के हुन्छ, रेड न्युक्लियसको ड्यामेज भयो भने के हुन्छ होइन, यो वेबर सिन्ड्रोम, क्लडे सिन्ड्रोम, बेनेडिक्ट सिन्ड्रोम सबैको बारेमा विल बी डिस्कसिङ अन द्याट है। तर एन्ड अल्सो P1 टेरिटोरीमै अर्को हाम्रो थ्यालमस पर्छ एन्ड थ्यालमस इज रिलेटेड विथ जेराइन राउसी सिन्ड्रोम भनेर याद राख्नु एन्ड इट क्यान अल्सो रिजल्ट इन्टु डेन्स हेमी एनेस्थेसिया है। अघि मैले लास्ट भिडियोमा ल्याकुनर स्ट्रोकको बारेमा कुरा गरेको थिएँ त्यस्तै यहाँ पनि आउँछ बिकज देयर आर सर्टेन पर्फोरेटिङ ब्रान्चेस विच आर सप्लाइङ द थ्यालमस भाया द पोस्टर कम्युनिकेटिङ आर्टरी एज वेल एज द पोस्टर सेरेब्रल आर्टरी। युजली पोस्टर सेरेब्रल आर्टरीको माइनर ब्रान्चेसहरूमा अक्लुजन भयो भने द्याट क्यान रिजल्ट इन्टु कम्प्रोमाइज भास्कुलर सप्लाई टु द थ्यालमस एन्ड जस कारण चाहिँ कन्ट्रालाटरल साइडमा हेमी एनेस्थेसिया हुन्छ। सो सानो लिजनले ठुलो मेनिफेस्टेसन गरिरहेको छ जसलाई हामी ल्याकुनर स्ट्रोक भन्छौँ, अल्सो नोन एज डेन्स स्ट्रोक। सो द्याट इज द मेनिफेस्टेसन अफ P1 स्ट्रोक। P2 PCA ब्लकेड भयो भने चाहिँ के हुन्छ भन्दाखेरि इट क्यान रिजल्ट इन्टु भिजुअल हालुसिनेसन। भिजुअल हालुसिनेसनहरू किन हुन्छ भन्दाखेरि चाहिँ एज साइमल्टेनियसली टेम्पोरल लोब इज अल्सो गेटिङ ड्यामेज अलङ विथ द असिपिटल लोब, सो त्यो भिजुअल इन्फर्मेसन आर नट बिङ एबल टु बी
पुरै एनालाइजहरू गर्न मिल्दैन, त्यसलाई कम्प्रेस गर्न मिल्दैन. द्याट इज वाइ अ पर्सन म्याट डेभलप भिजुअल हेलुसिनेसन. द पर्सन क्यान अल्सो डेभलप प्यालिनोप्सिया. द पर्सन क्यान डेभलप एसिमल्ट्याग्नोसिया, जसमा साइमल्टेनियस अब्जेक्ट देखायो भने इज नट एबल टु एनालाइज द्याट. प्यालिनोप्सिया भनेको के हो? पर्सिस्टेन्स अफ एन अब्जेक्ट इन द भिजुअल फिल्ड, द्याट इज नोन एज प्यालिनोप्सिया. अर्को द पर्सन क्यान अल्सो डेभलप होमोनिमस हेमिएनोपिया. इफ द पर्सन डेभलप्स बायोलेटरल पिसिए ब्लकेट, देन इन द्याट केस के हुन्छ भन्दाखेरि द पर्सन विल इभेन्चुअली डेभलप एन्टन सिन्ड्रोम. त्यसको बारेमा पनि थाहा हुनुपर्छ. सो पिसिएको बारेमा चाहिँ यु सुड नो अबाउट डिफ्रेन्ट सिन्ड्रोमहरूको बारेमा थाहा हुनु पऱ्यो. अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि पिसिए इज अल्सो सप्लाइङ द स्प्लिनियङ पोर्सन अफ द कर्पस क्यालोसम. वेनेभर पिसिए टेरिटोरीमा स्ट्रोक हुन्छ, द्याट विल मेनिफेस्ट विथ एलेक्सिया. एलेक्सिया भनेको के हो? प्योर वर्ड ब्लाइन्डनेस. सो हाम्रो भिजुअल इन्फर्मेसन दे आर बिङ सेन्ट इन्टु द वर्निक्स एरिया भाया द स्प्लिनियम. त्यो पोर्सनबाट अलिअलि इन्फर्मेसनहरू गइरहेको हुन्छ कि. सो भिजुअल कर्टेक्स हुँदै एङ्गुलर गाइरस, सुप्राम्यारिजनल गाइरस हुँदै इट इज गोइङ टु द वर्निक्स एरिया. इन केस हाम्रो यो लग्ने पोर्सनमा चाहिँ अलिकति देयर इज रोल अफ स्प्लिनियम अफ द कर्पस क्यालोजम. इफ देयर इज ड्यामेज टु पिसिए, स्प्लिनियम अफ कर्पस क्यालोजम पनि ड्यामेज हुन्छ. हेन्स द पर्सन विल डेभलप प्योर वर्ड ब्लाइन्डनेस है. प्योर वर्ड ब्लाइन्डनेस भनेको के हो? इज नट एबल टु इन्टरप्रेट द रिटन वर्ड्स है, तर इज एबल टु अन्डरस्ट्यान्ड अल द थिङ्स. ठिक छ, द्याट इज नोन एज प्योर वर्ड ब्लाइन्डनेस. इज एबल टु लिसन वाट सुन्दाखेरि हि क्यान एबल टु कम्प्रिहेन्ड, तर लेखेको कुरा चाहिँ इज नट एबल टु कम्प्रिहेन्ड. द्याट इज नोन एज प्योर वर्ड ब्लाइन्डनेस. यसको बारेमा डिटेल यु क्यान सी इन भिडियो अफ एफेजियाजहरूमा मैले कुरा गरेको छु. ठिक छ. सो दिस इज अबाउट पिसिए. इन फ्याक्ट इन द नेक्स्ट भिडियो विल बी टकिङ अबाउट द स्ट्रोक इन जेनरल. विल बी डिफाइनिङ द स्ट्रोक होइन, एन्ड देन विल अल्सो टक अबाउट डिफ्रेन्ट कजेस अफ स्ट्रोक एन्ड हाउ डु वी डिफ्रेन्सिएट स्ट्रोक भर्सेस TIA, एन्ड विल अल्सो डिस्कस अबाउट द म्यानेजमेन्ट अफ स्ट्रोक एज वेल एज TIA. थ्याङ्क यू भेरी मच.